साथीहरु सदा चाहिँ आज म तपाईहरुको अगाडि फेरि उपस्थित भइसकेको छु साथीहरु। आज मैले तपाईहरुको लागि मोबाइलबाट नै सजिलो तरिकाले कसरी लाइभ स्ट्रिम गर्न सकिन्छ भन्ने कुरा विषय लिएर आएको छु साथीहरु। सर्वप्रथम तपाईहरुलाई 5K गेमिङ एन्ड टेक्नोलोजी च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु। आज म तपाईहरुलाई मोबाइलबाट नै कसरी सजिलो तरिकाले लाइभ स्ट्रिम गर्न सकिन्छ भन्ने कुरा स्टेप बाइ स्टेप म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। लाइभ स्ट्रिम गर्नको लागि हाम्रो च्यानलमा यदि 1000 सब्स्क्राइब कम्प्लिट हुनुपर्छ त, यदि होइन भने कुनै पनि स्ट्रिम एडको मद्दत लिएर हामीले लाइभ स्ट्रिम गर्न सक्छौं भने कुनै पनि थर्ड पार्टी एप्लिकेसनहरुको युज गरेर पनि हामीले मोबाइलबाट लाइभ स्ट्रिम गर्न सक्दछौं साथीहरु। आज म तपाईहरुलाई यदि तपाईको च्यानलमा 1000 सब्स्क्राइब कम्प्लिट भइसकेको छ भने यस्तो अवस्थामा मोबाइलबाट नै कसरी सजिलो तरिकाले गेमिङ लाइभ स्ट्रिम गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। यो भिडियोलाई तपाईहरुले लास्टसम्म हेर्नु होला साथीहरु। भिडियोलाई बिल्कुल पनि स्किप नगर्नु होला साथीहरु। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लास्टमा तपाईहरुले भिडियोलाई प्रतिक्रिया गरिदिनु होला साथीहरु। साथीहरु, भिडियो सुरु गर्नु भन्दा पहिला भिडियोलाई एक लाइक भने अवश्य गर्नु होला। अब जाउँ हामी भिडियो तर्फ। ओके, अहिले हामीले युट्युब खोलिसकेका छौं। यहाँ तपाईहरुले तलको प्लस चिन्हमा एकचोटी ट्याप गर्नुपर्ने हुन्छ। यसरी ट्याप गरिसकेपछि तीनवटा अप्सन आउँछ। तपाईहरु तीनवटा अप्सन मध्ये बीचको अप्सन गो लाइभलाई गएर एकचोटी ट्याप गर्नुहोस्। गो लाइभलाई ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईहरुले यहाँ आएर मोबाइलको आइकनलाई एकचोटी ट्याप गरिदिनुहोस्। मोबाइलको आइकन सिलेक्ट भइसकेपछि तपाईहरुले यहाँ टाइटल लेख्नुपर्ने हुन्छ। म यहाँ पबजी मोबाइल गेमिङको टाइटल लेख्दै छु, पबजी मोबाइल। यति टाइप गरिसकेपछि तपाईहरुले यहाँ गेम टाइटललाई क्लिक गर्नुपर्ने हुन्छ प्लसको आइकनमा। यहाँ क्लिक गरेर तपाईहरुले टाइटल सर्च गर्नुपर्ने हुन्छ पबजी। यसरी पबजी लेखिसकेपछि तपाईहरुले विभिन्न टाइटल देख्न सक्नुहुन्छ। एउटा टाइटललाई तपाईहरुले सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ आएर नेक्स्ट बटनलाई ओके गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुले यहाँ आएर आफ्नो थम्बनेललाई अपलोड गर्न सक्नुहुनेछ। यहाँ गएर तपाईहरुले अपलोड थम्बनेलमा ट्याप गर्नुहोस्। यहाँ आइसकेपछि एउटा तपाईहरुले थम्बनेल सिलेक्ट गर्नुहोस्। आफ्नो मिल्दो हिसाबले तपाईहरुले यहाँ मिलाएर यसलाई चाहिँ सेभ गर्नुहोस्। म एडजस्ट गर्दै छु। कहाँ राखौं भन्ने अलिकति कन्फ्युज भयो क्या। यहाँ आएर मैले यसलाई सेभ गर्दै। अब यहाँ आइसकेपछि तपाईहरुले नेक्स्ट बटनलाई ओके गरिदिनुस्। गट इट गरिदिनुस्। यहाँ आएर तपाईहरुले स्टार्ट नाउमा ओके गरिदिनुस्। यति गरिसकेपछि साथीहरु यस्तो खालको चाहिँ तपाईहरुको अगाडि एउटा इन्टरफेस आउँछ। यहाँ आएर तपाईहरुले आफ्नो क्याम्पलाई अफ गर्न चाहनुहुन्छ भने यहाँ गएर माथि गएर तपाईहरुले यो आइकनमा क्लिक गर्न सक्नुहुन्छ र क्याम्पलाई अफ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले आफ्नो लोगोको साइजलाई चाहिँ घटाउन चाहनुहुन्छ भने सेटिङमा गएर तपाईहरुले यसलाई चाहिँ सानो ठुलो आफ्नो हिसाबले एडजस्ट गर्न सक्नुहुनेछ। यति भइसकेपछि यहाँ आएर म अहिले पबजीलाई ओपन गरेर देखाउँछु। पबजी चाहिँ ओपन हुने क्रममा छ। यो गेम ओपन हुन चाहिँ अलिकति टाइम लाग्छ साथीहरु। अब साथीहरु गेम ओपन भइसकेको छ। तपाईहरुले यहाँ आएर गो लाइभमा क्लिक गर्ने बित्तिकै गेम लाइभमा जान्छ। यो तरिकाले चाहिँ आफ्नो मोबाइलबाट तपाईहरुले गेमिङ लाइभ स्ट्रिम गर्न सक्नुहुनेछ। साथीहरु, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मलाई साथ दिनु ताकि
आउँदा दिनहरूमा यस्तै खालको भिडियो बनाउनलाई मलाई प्रोत्साहन मिलोस्। आजलाई धन्यवाद।